গুলমার্গের ক্লাস শুরু গণবে প্রমাণ যাবো। বন্দনা গুরুমা, গুরুমা বন্দনা, গুরুমা বন্দনা, না গুরুমা, গুরুমা বন্দনা, গুরুমা ভাই, গুরুমা ভাই অলে ক্লাস শুরু গর্নু ভাই হুন্ছ গুরুমা। ভিডিও এসে মিউট গর্দিম ভাই, আরকি ডিস্টার্ব হো মলাই। হুন্ছ হুন্ছ মিউট গর্দিনছু না। গুরুমা ভাই সমুদ্র কাণ্ডকে সব পড়াই সকা ছ প্রবঞ্চ আলিক আলিক থাকে এপরি কর তারি আরি সচ্চানি দুঃখং আরি সচ্চং সমুদয় দুঃখং সমুদয় আরি সচ্চং দুঃখ নিরোধ আরি সচ্চং দুঃখ নিরোধ আরি সচ্চং ভন্দ জন্মে আরি সত্য কতিবটা তো ভন্দ চারবটা তো আরি সত্য অলিকতি বুঝনুহুন্ছ সত্য ভনালে सहीमा वास्तवमा भएको कुरालाई सत्य भनिन्छ। यानी सत्य पालीमा सच्च भनेर चाहिँ सच्च पनि साधारण नभइकन आर्य सच्च भनेको हुँदाखेरि यो आर्य भनेर किन भनिएको त भन्दा आर्य व्यक्तिहरूले छुट्याएर केलाएर यसलाई राम्रोसँग बुझेर जानेको हुँदाखेरि यसलाई आर्य सच्च यानी आर्य व्यक्तिहरूले बुझेको जानेको सच्च भनिएको अनार्यहरूले बुझेको सत्यलाई भनिएको होइन। यस मानेमा यहाँनिर चार आर्य सत्यमा आर्य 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 भन्ने शब्दहरू हालिएको छ। तर बोली चलन चल्तीको भाषामा चाहिँ के भन्ने गरिन्छ त भन्दा दुःख सच्च, समुदाय सच्च, मार्ग सत्य, निरोध सत्य भनेर भनिन्छ। तर यहाँनिर हामीहरूले बुझ्नु के पर्छ त भन्दा दुःख आर्य सत्य, दुःख समुदय आर्य सत्य, दुःख निरोध आर्य सत्य, दुःख निरोध गामिनी प्रतिपत्त आर्य सत्य भनेर बुझ्नुपर्ने हुन्छ। त सत्य जम्मै कतिवटा त भन्दा चारवटा, सत्य जम्मै चारवटा। यो सत्यको दुःख सत्यको स्वरूप हामीहरूले अस्ति के लिएको थियौँ त भन्दाखेरि लौकिक चित्त एकासी, चैतसिक 52मा लोप वर्जित गरिएको चैतसिक 51, रूप 28, यी जम्मैलाई के लिएको थियो त भन्दा दुःख सच्च स्वरूप लिएका थियौँ। त्यस्तै गरिकन समुदाय सच्च भनेको चाहिँ दुःख बनाउने कारण सच्च, यो दुःख बनाउने कारण सच्च चाहिँ के हो त भन्दा लोभ चेतसिक एउटा चाहिँ दुःख बनाउने कारण सच्च। र लोभ चेतसिक एउटा मात्रै भए तापनि यो लोभलाई अर्को भाषामा भन्दाखेरि तृष्णा पनि भन्छ। यो तृष्णा 108 कसरी हुन्छ भन्ने कुरा मैले अस्ति बताइसकेको छु, अहिले त्यसलाई म दोहोऱ्याउनेतिर गइनँ। र तेस्रोमा चाहिँ दुःख निरोध आर्य सच्च यानी निरोध सच्च, निरोध सच्च भनेको के हो त भन्दा निर्वाणलाई निरोध सच्च भनिन्छ। र चौथोमा दुःख निरोध गामिनी प्रतिपदा आर्य सच्च भनेको यानी मार्ग सच्च। त यसरी हो चारवटा आर्य सत्यहरूको स्वरूप चाहिँ नम्बर एकमा दुःख सत्यको स्वरूप लौकिक चित्त 81, लोप वर्जित चेतसिक 51, रूप 28, र समुदय सत्यको स्वरूप चाहिँ तृष्णा यानी लोभ चेतसिक, निरोध सत्यको स्वरूप चाहिँ निर्वाण, र मार्ग सत्यको स्वरूप चाहिँ मार्गसँग संयुक्त भएको
जुन मार्ग आठवटा निर्वाण पुर्याउने मार्गलाई नन्द मार्ग सत्यको रूपमा लिएको छ। जम्मै सत्य चारवटा भए जस्तै दुःख सत्य र समुदय सत्यलाई लौकिक सत्य भनिन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। दुःख सत्य र समुदय सत्यलाई लौकिक सत्य भन्छ भने निरोध सत्य र मार्ग सत्यलाई लोकोत्तर सत्य यानि सत्य भन्दछ भन्ने कुरालाई पनि बुझ्नुपर्ने हुन्छ। यहाँ सत्यलाई दुई प्रकारले छुट्याउनु होस्। दुःख सत्य र समुदय सत्य चाहिँ लौकिक सत्य, निरोध सत्य र मार्ग सत्य चाहिँ लोकोत्तर सत्य। त यति भए हजुरहरूले सत्यको बारेमा बुझ्नुभयो। त अगाडि बढौँ स्वरूप देखाउने नयाँ। यो स्वरूप देखाउने नयाँमा के देखाएको छ त भन्दा पालीमा यहाँ दिइरहेको छ एथपन्न चेतसिका सुखुम रूप निभान अवसेन एकुन सतति धम्मा धम्मा यत्नं धम्म धातु ति सङ्कं गच्छति मना यत्नमेव सप्त वैज्ञाण धातु वसेन विजति भनिएको छ। त यो पालीले के देखाउन खोजेको छ त भन्दा यहाँ भावार्थमा दिएको छ विशेष कुरा बताउँछु रे। यो सर्वसङ्ग्रह अहिले हामीहरूले अध्ययन गर्दै गरेको सब सङ्ग्रहमा चेतसिक 52 सूक्ष्म रूप भनेको रूप काण्ड 28 मध्येको सूक्ष्म रूप चाहिँ 16 निर्वाणको हिसाबले जम्मै कतिवटा त भन्दाखेरि यहाँ दिएको छ 70 एक कम यानि 69 धर्महरूलाई धम्म यतनङ यानि धर्म धातु भन्दछ भनेर बुझ्नु पर्छ। यो चाहिँ हामीहरूले 18 अगाडि जुन सच्च भन्दाखेरि 18 अध्ययन गर्दाखेरि त्यहाँनिर हजुरहरूलाई मैले विस्तृत रूपमा बताइसकेको छु। त यो जम्मै 29 धर्महरूलाई धम्म यतनङ धर्म धातु भन्ने गिन्ती अथवा व्यवहारमा जाने हुन्छ यानि धम्म यतनङ भनेर लिनुपर्छ भनेर बुद्ध हुन्छ। त्यस्तै गरिकन मना यतनङ एउटामा मात्र के छ त भन्दा 7 विज्ञान धातुहरूको हिसाबले भेद हुने गर्छ अरे। भन्नुको तात्पर्य यो मना यतनङमा चाहिँ 7 कुराहरू यानि 7 विज्ञानहरू छन् भनेर बुझ्नु पर्यो। ती 7 विज्ञान भनेका के हुन् त भन्दा चक्षु विज्ञान, श्रोत विज्ञान, घान विज्ञान, जीव विज्ञान, काय विज्ञान र मनोविज्ञान, मनोविज्ञान र विज्ञान भनेर 7 कुरालाई बुझ्नु पर्ने हुन्छ। र यो गाथाले हामीहरूलाई यो कुरा बुझाइदिएको छ। त तल सङ्ग्रह गाथाले के देखाएको छ त भन्दा रूपञ्च वेदना संज्ञा शेष चेतसिका तथा रे विज्ञानमिति पञ्चेते पञ्च खण्डाति भाषिता भनिएको छ। है यो गाथाले चाहिँ के भन्यो त भन्दाखेरि यहाँ भावार्थमा दिएको छ रूप 28 वेदना चेतसिक, संज्ञा चेतसिक, वेदना र संज्ञाबाट बाँकी रहेको 50 चेतसिक, त्यस्तै 89 चित्त, यसरी 5 धर्मलाई पञ्चस्खन्द भनिन्छ भने तथागतले आज्ञा गर्नुभयो भनेको छ। त यहाँनिर के बुझ्नु पर्यो त भन्दा हामीहरूले अगाडि अध्ययन गरिसकेका छौँ हामीहरूमा भएको कति खण्ड त भन्दा 5 यानि पञ्चस्खन्द। त्यो पञ्चस्खन्दमा रूप 28 चाहिँ कुनमा पर्छ त भन्दा रूप खण्डमा पर्छ। है रूप 28 चाहिँ रूप खण्डमा पर्छ। त्यस्तै गरी वेदना चाहिँ वेदना स्खन्द, संज्ञा स्खन्द। त अब यहाँनिर वेदना र संज्ञालाई हटाउँदा चेतसिक जम्मै 52 छन्। 52मा 2 हटाउँदा बाँकी रहन्छ 50। यस मानेमा यहाँ के भन्यो त भन्दा वेदना र संज्ञा नन्द भनेको छ वेदना र संज्ञाबाट बाँकी रहेको 50 चेतसिक भनिएको छ। है यो 50 चेतसिक भनेको चाहिँ के हो त भन्दा जम्मै संस्कार स्कन्दहरू हुन्। रूप 28 रूप स्कन्द, वेदना एउटा वेदना स्कन्द, संज्ञा एउटा संज्ञा स्कन्द, बाँकी रहेको जम्मै 50 चेतसिक चाहिँ संस्कार स्कन्द। एवं प्रकारले 29 चित्तहरू जुन छन् यो 29 चित्तहरू चाहिँ विज्ञान स्कन्द भनेर यसरी 5 स्कन्दहरू छन् भन्ने कुरालाई भगवान शास्त्रले उपदेश गर्नुभयो भनेर देखाएको। है तलको सङ्ग्रह गाथामा फेरि के देखाएको छ त भन्दा तथा ते भूमका मता भेद भावेन निभान खण्ड सङ्ग्रह निसटम भनिएको छ। है यसले चाहिँ यहाँ के देखायो त भन्दा
फेरि माथिकोले चाहिँ पञ्चस खण्डलाई देखायो, यो तलकोले चाहिँ फेरि उपादान खण्डलाई देखाएको छ। भावार्थमा दिएको छ त्यस्तै नै दे, तीनवटा भूमिमा उत्पन्न हुने यी स्वभाव धर्म पाँचवटालाई पञ्च उपादान खण्ड भनिन्छ भनी बुझ्नु पर्यो। निर्वाण, वर्तमान, अतीत, अनागत, अध्यात्मक बाहिर टाढा नजिक हीन परित सूक्ष्म औलारिक यी एघारवटा भेद नभएको कारणले खण्ड भनिने गिन्तीबाट मुक्त भयो। भन्नुको तात्पर्य यो अगाडिको गाथामा हामीहरूले पञ्चस खण्ड भन्दा पाँचवटा खण्डलाई बुझौं र यो तलको संग्रह गाथाले फेरि के जनायो त भन्दा तेबु मक्क भनिएको छ। यहाँ तेबु मक्क भन्नाले यो केलाई बताउन खोजेको त भन्दा तीनवटा भुवनलाई बताउन चाहेको। तीनवटा भुवन भने कामवचर भुवन, रूपावचर भुवन, अरूपावचर भुवन। तेबु मत्ता भनेको तीनवटा भुवन भनेर बुझ्नुहोस्। यी तीनवटा भुवनमा हुने पाँचवटा स्वभाव धर्म भएका पञ्च उपादान खण्ड भनी बुझ्नु पर्छ। त उपादान खण्ड के हुन् भन्ने कुरा अगाडि हामीहरूले अध्ययन गरिसकेका छौँ। त निर्वाण एउटा चाहिँ जस्तो कि अस्तिको हप्ता हजुरहरूलाई मैले भनेको थिएँ, एउटा खण्ड हुनको निम्ति एघार स्थानहरू मिल्नुपर्छ। त्यो एघार स्थान के हुन् त भन्दा यहाँ दिइएको छ, वर्तमान, अतीत, अनागत, अध्यात्मक, बाहिर, टाढा, नजिक, हीन, परित, सूक्ष्म, औलारिक, यी एघारवटा स्थान। त्यो एघारवटा स्थान मिल्यो भने मात्रै खण्ड बनाउन मिल्छ भनेर मैले अस्तिको हप्ता तपाईँहरूलाई व्याख्या गरिसके। त यो निर्वाण एउटा चाहिँ यो एघार स्थानबाट अलग भएको हुनाले यसलाई के भनियो त भन्दाखेरि यो खण्डको गन्तीबाट मुक्त भएको हुनाले यसलाई खण्ड विमुक्ति भनिन्छ। यस मानिमा यहाँ अर्थले के जनायो त भन्दा यी एघारवटा भेद नभएको कारणले स्कन्ध भन्ने गन्तीबाट मुक्त भयो। निर्वाण चाहिँ किन मुक्त भयो त भन्दा यो एघारवटा भेदमा नभएको कारणले निर्वाण चाहिँ खण्ड विमुक्ति भयो है। यो संग्रह गाथाले चाहिँ यहाँ हजुरहरूलाई यो कुरा देखाइदिएको छ। र यहाँनिर अर्को संग्रह गाथामा के देखाएको छ त भन्दा द्वार लम्ब भेदेन भवन्ता यतनानि च द्वार लम्बन्तुपन्नं परियायेन धातु यो भनिएको छ। यसले चाहिँ के देखायो त भन्दा हामीहरूले अगाडि अध्ययन गरिएको जो कि बाह्र आयतन, अठार धातु यी कुराहरूलाई चाहिँ यो संग्रह गाथाले यहाँनिर स्पष्ट बनाइदिएको छ कि छवटा द्वार आरमन छवटा भेदले आयतन जम्मै बाह्रवटा हामीहरूले अध्ययन गर्यौं। त यो संग्रह गाथाले चाहिँ फेरि सबै कुरालाई संक्षिप्त गरेर एकै ठाउँमा देखाइदियो। छ द्वार, छ आरमन गरेर जम्मै बाह्र आयतन भए। त्यस्तै गरिकन छ द्वार र छ आरमन ठोक्किँदा उत्पन्न हुने विज्ञान कतिवटा छ त भन्दा छवटा। जस्तै उदाहरण दिनु पर्दा आँखामा रूपा र ठोक्यो के मन उत्पन्न हुन्छ त भन्दा देखेको मन। कानमा शब्द आएर ठोकिन्छ के मन उत्पन्न हुन्छ त भन्दा सुनेको मन। नाकमा गन्ध आएर ठोकिन्छ के मन उत्पन्न हुन्छ त भन्दा सुँघेको मन। जिब्रोमा रस आएर ठोकिँदा रस लिएको मन। एवं प्रकारले यी विज्ञानहरू उत्पन्न हुने भएकोले यी विज्ञान पनि कतिवटा छन् त भन्दा छवटा नै छन्। ती छवटालाई यहाँ के भनिएको छ त भन्दा धातुहरू पनि यहाँनिर बताएको छ कि धातुहरू पनि छ द्वार, छ आरम्भन र ती द्वार र ती आरम्भनको आधारमा उत्पन्न हुने। भन्नुको तात्पर्य आँखामा रूपा र ठोक्यो देखेको मन उत्पन्न भयो। एवं प्रकारले ती द्वार र आरम्भनको आधारमा उत्पन्न हुने विज्ञानको कर्मानुसार अठारवटा छन्। यसलाई नै हामीहरूले के भन्छौँ त भन्दा अठार धातु। यसमा तपाईँले माथिको छ नि यो स्वरूप नयमा भन्नुभयो नि मनायतन एउटा मात्र सातवटा विज्ञान धातुले हिसाबले भेद हुनेछ भन्दा यसमा सातवटा विज्ञान धातुमा यो पञ्च इन्द्रियको पाँचवटा अनि मनको एउटा अनि अर्को के हो यसमा चाहिँ फेरि छवटा भयो होइन। मनोविज्ञान र मनोधातु भनेर दुईवटा छन्। मनोविज्ञान र मनोधातु
मनोविज्ञान धातु र अर्को संग्रह गाथाले चाहिँ के देखाको छ त भन्दा दुःखं तेबुमकं वटं तन्हा समुदयो भवे निरोधो नामन्य भानं मगु लुकुतरुमतु रे तीनवटा भूमिमा तीनवटा भूमि भनेको अघि भनिएको भूमिलाई नै जचाएन फेरि कामवचर भूमि रूपवचर भूमि अरूपवचर भूमि है यो तीनवटा भूमिमा रे यो तीनवटा भूमिका उत्पन्न हुने केलाई देखाएको छ त भन्दा यो तीनवटा भूमिमा उत्पन्न हुने संसारवर्त धर्म दुःख सत्य हो लोभ चेतसिक समुदाय सत्य हो निर्वाण निरोध सत्य हो लोकोत्तर मार्ग अङ्ग आठवटालाई मार्ग सत्य भनिकन बुझ्नु पर्यो जो कि अहिले भर्खरै बुझिएको यो चार आर्य सत्यको विषयमा चाहिँ यो संग्रह गाथाले दिएको छ यो संग्रह गाथाले के दियो त भन्दाखेरि दुःख सत्य त्यस्तै गरिकन लोभ चेतसिकलाई समुदाय सत्य र निर्वाणलाई निरोध सत्य र लोकोत्तर मार्ग अङ्ग आठवटालाई मार्ग सत्य भनेर चाहिँ यहाँ चार आर्य सत्यको विषयमा यो संग्रह गाथाले बुझायो र अर्को संग्रह गाथाले के देखाएको छ त भन्दा मग्ग जुत्ता फला चेव चतुसच्च विनी सट्टा इति पञ्चप भेदेन पवत्तो सब सङ्ग हो भनिएको छ यो संग्रह गाथाले चाहिँ के देखायो त भन्दा यो भावार्थमा दिएको छ भावार्थमा के दिएको छ त भन्दा मार्ग आठवटासँग मिलेका मार्ग चित्तोपाद र फल चित्तोपादहरू चारवटा सत्यबाट अलग छन् यसरी पाँच भेदले सर्वसङ्ग्रहलाई विशेष रूपले बताइसके भनिएको छ है त यहाँनिर मार्ग आठवटासँग मिलेको मार्ग चित्तोपाद र फल चित्तोपाद भनिएको छ त्यो मार्ग चित्तोपाद र फल चित्तोपाद के हुन् भन्ने कुरा मैले अस्ति पनि हजुरहरूलाई बताएको थिएँ त अहिले पनि अलिकति त्यसलाई फेरि हजुरलाई याद हुने गरी फेरि दोहोऱ्याइदिन्छु त मार्ग चित्तोपाद र फल चित्तोपाद भन्ने बित्तिकै यो मार्ग चित्तोपादलाई तपाईँ हामीहरूले अलिकति बुझ्नुपर्छ हुन त यहाँसम्म तपाईँहरूलाई जाँचमा सोच्छ जस्तो लाग्दैन है र पनि हजुरहरूले बुझ्नको निम्ति मार्ग चित्तोपाद भन्ने बित्तिकै हामीमा के छ त भन्दाखेरि हामीमा भएको जम्मै लोकोत्तर चित्त कतिवटा छ लोकोत्तर चित्त जम्मै आठवटा छन् है लोकोत्तर चित्त आठवटामा मार्ग चित्त चारवटा र फल चित्त चारवटा त यो मार्ग चित्त चारवटासँग संयुक्त हुने चेतसिक जम्मै कतिवटा छन् त भन्दा छत्तिसवटा छन् कतिवटा छन् छत्तिसवटा है छत्तिसवटा के हुन् भनेर एकचोटि हेर्नु पर्ने भयो ती छत्तिसवटा चेतसिकहरू चाहिँ सबचेत साधारण चेतसिक चाहिँ सातवटा पकेण्डक चेतसिक छवटा सोभन चेतसिक उन्नाइसवटा वैरती चेतसिक तीनवटा र प्रज्ञा चेतसिक एकवटा गरेर जम्मै छत्तिसवटा छ यो छत्तिसवटामा के छ त भन्दाखेरि अघि भनिएको मार्ग अङ्ग आठवटा लिएको छ नि त्यो मार्ग अङ्ग आठवटाको स्वरूप जुन छ त्यो स्वरूप चाहिँ हजुरहरूले हो यो जम्मै भएको चेतसिक छत्तिसमा चाहिँ अघि भनिएको जुन मार्गको स्वरूप चाहिँ पाउनुहुन्छ मार्गको स्वरूप हामीहरूले अगाडि अध्ययन गरिएकोमा पनि हामीहरूले जुन आर्य अष्टाङ्गिक मार्गको स्वरूपहरू छुट्याएका थियौँ त मार्गको स्वरूप जम्मै कतिवटा छन् त भन्दा आठवटा छन् है ती मार्गको स्वरूप के त भन्दा प्रज्ञा चेतसिक वितर्क चेतसिक विरतिको तीनवटा गर्दा पाँचवटा वीर्य चेतसिक सती चेतसिक र समाधि चेतसिक हजुरलाई याद आयो यो हामीले अगाडि स्वरूप लिइसकेका थियौँ हो यो आठवटालाई के गर्ने त भन्दा मार्ग अङ्गमा यो आठवटा परेको हुँदाखेरि यो चेतसिक छत्तिसवटाबाट रे मार्ग अङ्गमा परेको यो अहिले भनिएको आठवटा चेतसिकहरूलाई हजुरहरूले घटाइदिनुहोस् घटाउँदा चेतसिक कतिवटा रहन्छ त भन्दा अठाइसवटा रहन्छ है छत्तिसमा आठलाई घटाउँदा कति रहन्छ अठाइस
त्यो 28 मा फेरि के गर्ने त भन्दाखेरि मार्ग चित्त एक लाई जोडी दिनुस् चैतसिक भने पनि चित्त भने पनि चित्त हुनेबित्तिकै चैतसिक पछिलाएर आइ नै हालछ यो चित्र चैतसिक भने कहिले पनि छुटिदैन नौडा मासु जस्तै हो भनेर पनि बुझि राख्नुस् चित्त भन्नेबित्तिकै चैतसिक आइ हालछ चैतसिक भन्नेबित्तिकै चित्त पनि लिइ हाल्नु पर्ने हुन्छ है त बाँकी रहेको 28 वटा चैतसिक र मार्ग चित्त एक जोड्दाखेरि 29 वटा हुन्छ उक्त 29 वटा चित्तलाई के भनियो त भन्दा मार्ग चित्तु पाद भनियो है र त्यस्तै गरिकन यहाँ फल चित्तु पाद भनिएको छ यो फल चित्तु पादमा पनि फल चित्त चार वटा छन् त ती एउटा एउटा चित्तमा संयुक्त हुने चैतसिकहरु 36 वटा छन् अघि भनिएको 36 वटा चैतसिक उक्त 36 वटा चैतसिक चाहिँ फल चित्त सँग पनि मिल्ने भएको 36 र अनि फल चित्त एक जोड्दाखेरि 37 वटा हुन्छ यो 37 वटालाई के भनिन्छ त भन्दा फल चित्तो पाद है फल चित्तो पाद भनिन्छ मार्ग चित्तो पाद चाहिँ 29 वटा फल चित्तो पाद चाहिँ 37 वटा र यिनीहरू चाहिँ के भयो त भन्दा चारवटा सत्यबाट अलग छन् दे चारवटा सत्यमा यिनीहरू मिसिएको छैन चारवटा सत्यबाट अलग छन् भनिएको यसरी हामीहरूले सर्व संग्रहमा चाहिँ पाँचवटा प्रभेदले बतायौं भन्नुको तात्पर्य पाँचवटा प्रभेद भन्नाले खण्ड उपादान खण्ड आयतन धातु सच्च भनेर पाँच प्रभेदले सर्व संग्रहलाई बताइसके भनिएको है त यहाँनिर अन्तिममा दिएको छ समुचय काण्डको निगमन इति अभिधमत संग्रहे समुचय संग्रह विभागो नाम सप्तमो परिच्छेद हो अभिधमत संग्रह नाम भएको ग्रन्थमा समुचय संग्रह विभाग नाम भएको सातौं काण्ड सम्पूर्ण भयो त यहाँनिर यो समुचय काण्ड समाप्त भयो त आज हामीहरू अब नयाँ अगाडि नयाँ काण्ड अध्ययन गर्नेछौँ त नयाँ काण्ड के त भन्दा प्रत्यय काण्ड हो है यो प्रत्यय काण्ड 8 नम्बरमा यो प्रत्यय काण्ड अध्ययन गर्नुपर्ने हुन्छ त यो प्रत्यय काण्डलाई अध्ययन गर्नुभन्दा अगावै हामीहरूले यो प्रत्यय भनेको के हो भन्ने कुरालाई पहिला बुझ्नु पर्यो प्रत्यय भनेको सम्बन्धित कार्यहरूको कारण धर्मलाई प्रत्यय भनिन्छ सम्बन्धित कार्यहरूको कारण धर्म जस्तो कि उदाहरण दिनुपर्दा सुन चाँदी हिरा मोती आदि गरिएका समान वस्तुले मालिकलाई उपकार गर्छ जस्तो अर्को उदाहरणबाट बुझ्नु पर्दा किताब कापी पेन्सिल डटहरूले के गर्छ त भन्दा पढ्नुलाई उपकार गर्छ त्यस्तै जस्तो कुनै पनि धर्मले के गर्छ त भन्दा सम्बन्धित कार्यहरूको कारणलाई प्रत्यय यसरी बुझ्न गाह्रो भयो भने छुटकरीमा बुझ्नु पर्दाखेरि हजुरहरूले प्रत्यय भनेको कारण धर्म भनेर बुझ्दा हुन्छ प्रत्यय भनेको कारण धर्म कारण धर्म माने सम्बन्धित जुनसुकै धर्मको पनि सम्बन्धित जुनसुकै कार्यको पनि कारणलाई प्रत्यय भनिन्छ यानि प्रत्यय भनेको कारण भनेर बुझ्नुहोस् र यहाँनिर प्रत्युत्पन्न भनेर पनि एउटा शब्द आउँछ प्रत्यय भनेको कारण हो भने प्रत्युत्पन्न भनेको चाहिँ के हो त भन्दा जुनसुकै कारण धर्महरूले भएको कार्यलाई प्रत्युत्पन्न यानि प्रत्युत्पन्न भनेको कार्य भनेर बुझ्नुहोस् प्रत्यय भनेको कारण प्रत्युत्पन्न भनेको कार्य यो प्रत्यय काण्डमा हामीहरूले परमार्थ धर्म भनिने चित्त चेतसिक रूप निर्वाण धर्मको कारण कार्यलाई कारण कार्य र शक्तिलाई बुझ्नुपर्ने हुन्छ प्रत्यय काण्डमा हामीहरूले परमार्थ धर्म चारवटाको कारण कार्य र शक्तिलाई बुझ्नुपर्छ
र यो प्रतिया कण्डमा हामीहरूले प्रतित्य समुत्पात पठान प्रज्ञप्ति भन्ने यी तीनटा कुरालाई पनि अध्ययन गर्नुपर्ने हुन्छ है त प्रत्यय भनेको यति बा बुझ्नुभयो होला यो प्रत्यय कण्डमा सुरुमै के आगो इसको पालीमा ये संसंखत धम्मानं ये धम्मा पच्चया यथा तं विभाग मिहेदानी पवखामी यथा रहं वर्णन दिएको छ अब यसले यहाँनिर के भन्न चाहे स्वभाव भएको जुन स्वभाव भएको संखत धम्म भनेको छ संखत धम्मानं भन्ने बित्तिकै यहाँ संखत धर्म र असंखत धर्मलाई अलिकता बुझ्नु पर्ने हुन्छ संखत धर्म भनेको चित्त चेतसिक रूपलाई संखत धर्म भन्छ असंखत धर्म भनेको निर्वाणलाई असंखत धर्म भन्छ है संखत धर्म भनेको चित्त चेतसिक र रूप असंखत धर्म भनेको निर्वाण तन्य के भन्यो त भन्दा यसं संखत धम्मानं यसं जुन स्वभाव भएको संखत धम्मानं भन्नाले चित्त चेतसिक र रूप अब यहाँनिर यसले केलाई लिएको छ त भन्दा चित्त चेतसिक र रूपमा पनि चित्तमा यसले सही दुःख चित्त एकत्रवटा रे यहाँनिर देखाएको छ है जुन स्वभाव भएका सही दुःख चित्त एकत्रवटा है जम्मै चित्त 89 छन् 89 चित्तमा अहेतुक चित्त 18 छन् हजुरले त जम्मै चित्तबाट 18 अहेतुक चित्तलाई हटाउनु भयो भने सहेतुक चित्त 71 पाउनुहुन्छ सहेतुक चित्त 71 अनि त्यस्तै गरिकन यहाँ के भनेको छ त भन्दा मोहमूल 2 भएको मोहबाट अलग भएको चेतसिक 52 रे है मोहमूल 2 भएको रे मोहबाट फेरि अलग भएको रे त यहाँनिर हजुरलाई बुझ्न गाह्रो होला त मोहमूल 2 भएको मोहबाट अलग भएको मोहबाट अलग भएको भन्नाले केलाई भन्न चाहेको त भन्दा हामीहरूले पखण्डका काण्डमा एक हेतुक दुई हेतुक ती हेतुक भनेर अध्ययन गरिसकेका छौँ त्यसमा एक हेतुक यो एक हेतुकमा के पर्छ त भन्दा मोहमूल 2 यो मोहमूल 2 भनेको एक हेतुक यो हामीहरूले पखण्डका काण्डमा अध्ययन गरिसकेका छौँ त्यस्तै गरिकन दुई हेतुक र ती हेतुकलाई पनि छुट्याइएको छ त यहाँनिर देखाउन खोजेको मोहबाट अलग भएको भनेको मोह एक हेतुक चित्तलाई हटाउनु रे मोह एक हेतुक चित्तलाई हटाउनु फेरि मोहमूल 2 भएको भनेको छ मोहमूल 2 भएको भन्नुको तात्पर्य चाहिँ लोभ र दोषमा भएको मोहलाई चाहिँ लिनु रे बुझ्नुभयो एक हेतु भनिने मोहलाई हटाउनु लोभ र दोषमा भएको मोहलाई लिनु त यता घटाएको र लिएको भन्दा बराबरी भएको कारणले चेतसिकको गन्तीमा नघटिकन चेतसिक 52 नै लिनु पर्यो बुझ्नुभयो लोभ र द्वेषमा भएको मोहलाई लिने अनि चाहिँ त्यो एक हेतुमा भएको मोहलाई घटाउने हजुर घटाउन लिनु उस्तै उस्तै भयो होइन चेतसिकको अङ्ग त घटेन र पनि हामीहरूले कुरा चाहिँ बुझ्नु पर्यो केलाई घटायो र केलाई लियो भन्ने कुरा यसमानेमा चेतसिक 52 नै रह्यो एवं प्रकारले यहाँनिर फेरि आयो के आयो त भन्दा सहेतुक चित्त ज रूप सहेतुक चित्त ज रूप सहेतुक प्रतिसन्धि कमज रूप अब यो सहेतुक चित्त ज रूप र सहेतुक प्रतिसन्धि कमज रूप भनेको रूप काण्ड भयो रूप काण्डमा हामीहरूले अध्ययन गरिसकेका छौँ चित्त ज रूप र प्रतिसन्धि कमज रूप सहेतुक चित्त ज रूप सहेतुक प्रतिसन्धि कमज रूप आदि प्रत्युत्पन्न भनेको कार्य धर्मलाई भनेको कार्य धर्महरूलाई जुन छ हेतुक इत्यादि प्रत्यय धर्महरूले
प्रत्यय भनेको कारण धर्महरूले रे जुन छ हेतुको शक्ति आदि प्रकारले उपकार गर्ने हुन्छ जुन छ हेतुको शक्ति आदि प्रकारले उपकार गर्ने हुन्छ यानी भन्नुको तात्पर्य जुन पनि कार्य धर्महरू बिना कारण हुँदैन कारणले मात्रै कार्य हुन्छ उक्त कार्यलाई बनाउने कारणको यसलाई भनिएको जुन छ हेतुको शक्ति आदि प्रकारले उपकार गर्ने हुन्छ त्यस प्रत्युत्पन्न धर्मलाई त्यस प्रत्यय धर्महरूको उपकार गर्ने शक्ति विभाजनलाई यस समुच्चय काण्ड समुच्चय संग्रह पछि आइरहेको प्रत्यय संग्रहमा अब मैले योग्यता अनुसार विशेष रूपले बताउँछु भन्नुको तात्पर्य यो प्रत्यय काण्डमा हामीहरूले केलाई अध्ययन गर्छौँ त भन्दा कारण कार्य र शक्ति यानि कारण कार्य भनेको चाहिँ जस्तो कि प्रत्यय समुत्पात प्रत्यय समुत्पातमा कारण र कार्यको विषयमा अध्ययन गर्छौँ र त्यस्तै गरिकन हामीहरूले 24 पठान त सुनेका छौँ उच्चारण पनि गरेका छौँ उक्त 24 पठानमा चाहिँ कारण कार्य र शक्तिको विषयमा अध्ययन गर्नुपर्ने हुन्छ यसलाई देखाउनको निम्ति यहाँनिर अगाडि के देखायो त भन्दा दुईवटाको पाली नयाँ दुईवटाको पाली के देखाएको छ त भन्दा पटिच समुपाद नयो पठान नयो चेति पचय संग्रहो दुविदो वेदित भो भनिएको छ है त यसमा भन्न चाहेको के त भन्दा प्रत्यय संग्रहमा हामीहरूले दुईवटा नयाँ चाहिँ बुझ्नुपर्छ त दुईवटा नयाँ के हुन् त भन्दा एउटा नयाँ चाहिँ प्रत्यय समुत्पाद नयाँ प्रत्यय समुत्पाद नयाँ एउटा पदस्थान नयाँ एउटा प्रत्यय समुत्पात माने कारण कार्यको नयाँ एउटालाई बुझ्नुपर्ने हुन्छ पदस्थान नयाँ भनेको अघि भनिएको 24 पठान यानि पठानको विषयमा चाहिँ तपाईँ हामीहरूले पठान भन्नाले यहाँ विस्तृत रूपमा त आउँदैन संक्षिप्त रूपमा मात्रै तपाईँ हामीहरूले बुझ्नुपर्ने हुन्छ प्रत्यय समुत्पात र पठान भनेर यी दुई भाग चाहिँ के गर्नुपर्छ त भन्दा प्रत्यय समुत्पात नयाँ पदस्थान नयाँ भने प्रत्यय संग्रहलाई यसरी दुई किसिमले जान्नुपर्छ हामीहरूले यो काण्डमा कतिवटा पढ्छौँ त भन्दा प्रत्यय समुत्पात नयाँ पनि पढ्छौँ पदस्थान नयाँ पनि पढ्छौँ त्यसमा प्लस अझै के पनि पढ्छौँ त भन्दा पर्याप्तिलाई पनि अध्ययन गर्छौँ है त नयाँ दुईवटाको विशेषता यो नयाँ दुईवटाको विशेषता देखाएको छ तथ तभाव भावी भावकार मत्तो पल्लखितो पटिच समुपादन नयो पठान नयोपन अहंच पचय ठिति मारभ पवचति उभयंपन वे मि सित्वा पपञ्चेति आचरियो भनिएको छ त्यहाँनिर केलाई जनाउन खोजेको छ के भन्न खोजेको छ त भन्दा तथ अरे तथ भनेको ती दुई नयाँ भन्न चाहेको कुन दुई नयाँ त भन्दा प्रत्यय समुत्पात नयाँ र प्रस्थान नयाँ यी दुई नयाँलाई रे तथ भनेको त्यो दुईटा नयाँलाई देखाउन खोजेको तभाव भावी भावकार मतोपलखितो भनिएको छ यो पालीले चाहिँ के जचाउन केलाई बुझाउन चाहेको छ केलाई भन्न खोजेको छ त भन्दाखेरि अविद्या आदि कारण धर्मको उत्पत्ति पछि उत्पन्न हुने संस्कार आदि कार्य धर्महरू अविद्याको कारणले के हुन्छ भन्दा संखार संखारको कारणले के उत्पन्न हुन्छ त भन्दा विज्ञान विज्ञानको कारणले नाम रूप एवं प्रकारले कारण कार्य देखाउने नयाँलाई प्रत्यय समुत्पाद नयाँ भनिन्छ तद्भाव भावी भावकार मतोपलखितो प्रत्यय समुपाद नयो भनेको चाहिँ अहिले भनिएको अविद्याको कारणले संस्कार संस्कारको कारणले विज्ञान विज्ञानको कारणले नामरूप आदि गरिएका
कारण कार्यको लहरलाई देखाउनेलाई पटिच समुपाद नय भनिन्छ। त्यस्तै गरिकन पठान नयोपन रे अर्को बालीमा पठान नयोपन भनेको चाहिँ पठान नय अनुसार यानी पठान विधि अनुसार। अहञ्च पचय ठिति जुन कारण जुन कार्य हुनको निम्ति कारण धर्महरूको कारण धर्महरू चाहिन्छ जुनै पनि कार्यहरू कारणबाट हुन्छ त उक्त कारणको पचय शक्ति पचय शक्ति भनेको कारणको शक्तिलाई विशेष बताउने नयलाई पठान नय भनिन्छ। त उभयम रे तलखेरि अर्को पालीमा के दिएको छ त उभयम भनेको यी दुई विधिलाई भनेको अघि भनिएको नान्य देखाइएको छ उभयम है यो उभयम पन्न वैमि सित वा पप्पन जयन्ती आचरिया भनिएको छ यसमा नान्द उभयम उभयम भनेको यो तिन दुईवटा विधि भनिएको वैमि सित वा भन्दा यो पारीले चाहिँ केलाई बुझाउन खोजेको छ त भन्दा यो वैमि सित वा भनेको छासमिस गरी यानी मिसाएर भन्न खोजेको वैमि सित वा भनेको चाहिँ मिसाएर अथवा छासमिस गरी आचरियो भनेको छ आचरियो भनेको चाहिँ अर्थकथाचार्यहरूले पपन जयन्ती माने विस्तृत गरिराखेको छ त मयम्पन हो यो मयम्पन म अनुरुद्धाचार्यहरूले अलग अलग बताउने छु आचार्यहरूले चाहिँ यो दुईटा नयाँलाई मिसाइदिएका छन् है आचार्यहरूले चाहिँ दुईवटा नयाँलाई मिसाएर बताएका छन् भने यहाँ चाहिँ यो अभिधम्मत सङ्ग्रह भन्ने जुन यो सङ्ग्रह लेख्नुहुने अनुरुद्र भन्दैजूले चाहिँ अलग अलग यसलाई छुट्याएर बताउँछु भन्नुभयो अगाडि बढौँ उपादान उपादान पचया भवो भव पचया जाति जाति पचया जरा मरण शोक परिदेव दुख दुमन सुपायासा सम्भवन्ति एवमेतस्स केवलस्स दुख खन्दस्स समुदयो होतीति अय मेथ पटिच्च समुपादनयो भन्द दिएको छ। त्यसमा के देखाउन चाहेको त भन्दा तथ अविच्छा पचया संखारा अविद्या पचया संखारा यानि अविद्याको कारणले संस्कार हुन्छ अविद्याको कारणले संस्कार हुन्छ अविच्छा भनेको के हो भनेर भन्नाले बुझ्नु पर्यो है अविच्छा भनेको यो अविच्छालाई तपाईँ हामीहरूले बुझ्नु पर्ने हुन्छ त यो अविच्छा भनेको नजान्नु केलाई नजान्नु त भन्दा चार आर्य सत्यलाई नजान्नु चार आर्य सत्य भनेको के हुन् त भन्दा दुःख सच्च समुदय सच्च मार्ग सच्च र निरोध सच्च यो चार आर्य सत्यलाई केले जान्न नदिएको त भन्दा तपाईँ हाम्रो मनमा भएको यो अविद्या भन्ने जुन अन्धकार स्वभाव छ यो अविद्या भन्ने अन्धकार स्वभावले जान्न दिएन यति मात्रै हो त भन्दा होइन रे यो अविद्याले कतिवटा कुरालाई जान्न दिँदैन त भन्दा आठवटा कुरालाई जान्न दिँदैन आठवटा कुरामा के हुन् त भन्दा अघि भनिएको चार आर्य सत्य त्यसमा पुभान्त भन्ने जुन संसारको सुरुवातलाई पनि जान्न दिएन यानी हामी यो भन्दा अगाडिको जन्ममा के थियौँ हामी कहाँबाट जन्मेर आयौँ कुन भवबाट मनुष्य जन्ममा आयौँ भन्ने कुरालाई पनि जान्न दिएन
अपरान्त भन्ने यो देह छाडेपछि हामी कहाँ पुग्छौं, कुन जन्ममा गएर जन्मिन्छौं, कुन भवमा हुन्छौं भन्ने कुरालाई पनि जान्न दिएन। त्यस्तै गरी पभ्रान्त र अपरान्त भन्ने जो कि संसारको सुरुवात र अन्तलाई पनि जान्न दिएन रे। यति मात्रै होइन, प्रत्यत्य समुत्पात कारण कार्यलाई पनि अविद्याले जान्न दिएन। यो आठवटा स्थानलाई जान्न नदिएको, आठवटा कुरालाई जान्न नदिएको केले त भन्दा अविद्या, यानि यसलाई अविद्या पनि भन्न सकिन्छ। त यो अविद्या भनेको के त भन्दा नजान्नु। यो नजान्ने कारणले के गर्न पुगियो त भन्दा अविद्या पचया संखार, हामीहरूले संस्कार गरियो। के को आधारमा संस्कार गरियो त भन्दा अविद्याको आधारमा, नजानेको आधारमा चाहिँ संस्कारहरू गरियो। त यहाँनिर अविद्या भनेको नजान्नु भन्नाले यसको स्वरूप लिँदाखेरि केलाई लिइन्छ त भन्दा अविद्या भनेको मोह चेतसी। अविद्याको आधारमा के गरियो त भन्दा संखार, संखार, संखार भन्नाले संस्कार। संस्कार पनि हामीहरूले कति प्रकारले गरियो त भन्दा तीन प्रकारले गरियो। संस्कार तीन प्रकारका के हुन् त भन्दा पुण्याभि संखार, अपुण्याभि संखार, आनन्जाभि संखार भनेर तीन प्रकारका संस्कारहरू गरियो। संस्कार भनेको अहिलेको जन्ममा गरिएको कायकर्म, वचन कर्म, मनोकर्म, अहिलेको जुन वर्तमान भवमा तपाईँ हामीले गरिने कायकर्म, वचन कर्म, मनोकर्म नै अर्को जन्मको निम्ति फल दिने कार्य भइदिन्छ। यसमानीमा यसलाई के भनिन्छ त भन्दा अहिलेको जन्ममा गरिएको कायकर्म, वचन कर्म, मनोकर्महरू अर्को जन्मको निम्ति कार्य यानि फललाई बनाउने कर्म बन्छ। त संस्कार जम्मै तीनवटा, त यी तीनवटाका स्वरूपहरूलाई तपाईँ हामीहरूले बुझ्नु पर्ने हुन्छ। पुण्यभि संखारको स्वरूप केलाई लिएको छ त भन्दा लौकिक कुशल चित्त सत्रवटा, हुन त यहाँ कुशल चित्त जम्मै एक्काइसवटा छन्, एक्काइसवटा भए तापनि लोकोत्तरलाई लिएको छैन, लौकिक चित्तलाई मात्रै लिएको छ। लौकिक चित्तलाई मात्रै लिएको हुँदा लौकिक कुशल चित्त सत्रवटा, अकुशल चित्त बाह्रवटा, त उन्तिसवटा चित्तमा संपयुक्त हुने चेतना उन्तिसवटालाई संखार यानि संस्कार भनिन्छ। कस्तो संस्कार त भन्दा पुण्याभि संखार, पुण्य संस्कार भनिन्छ। पुण्य संस्कारको स्वरूपमा कतिवटा लियो, लौकिक कुशल चित्त सत्रवटा, अकुशल चित्त बाह्रवटा, अकुशल चित्त लिनु मिल्दैन, अकुशल त अपुण्याभि संखारमा जान्छ, मिस्टेक भयो। लौकिक कुशल चित्त सत्रवटा, महाकुशल चित्त आठवटा, अनि रूपावच र कुशल चित्त पाँचवटा। अकुशललाई हटाउनुहोस् ल, अकुशल होइन है। लौकिक चित्र सत्रवटा अनि महाकुशल चित्त आठवटा है, लौकिक मात्रै भन्न मिल्दैन, लौकिक कुशल चित्त सत्रवटा, महाकुशल चित्त आठवटा भयो। यो लौकिक कुशलमै यो महाकुशल चित्त आठवटा पनि पर्यो, रूपावच र कुशल चित्त पाँचवटा पनि पर्यो है। पुण्यभि संखारमा चाहिँ यो तेह्रवटा चित्त मात्रै पर्यो, लौकिक कुशल चित्त चाहिँ सत्रवटा छ। त्यो सत्रवटामा हामीले यहाँ केलाई लियौँ त भन्दा महाकुशल चित्त आठवटालाई लियौँ, रूपावच र कुशल चित्त पाँचवटालाई लियौँ, तेह्रवटा है। अघि मैले उन्नाइसवटा भनेछु, मिस्टेक भयो। तेह्रवटा चित्तमा संयुक्त हुने चेतना चैतसिक, यो चाहिँ पुण्यभि संखारको स्वरूप। त्यस्तै गरी अपुण्याभि संखार, अपुण्याभि संखारमा त अघि भनिएको अकुशल चित्त बाह्रवटालाई लिनुहोस्। अकुशल चित्त बाह्रवटामा
संपयुक्त हुने चेतना 12 वटालाई अपुञ्ञाभि संखार भनिन्छ कुशलमा अलिकति त्यहाँ मिस्टेक भयो बुझ्नु भयो है महाकुशल चेत 8 रूपावचन कुशल चेत 5 लाई मात्र लिने जम्मा 13 वटा र हामीहरुले यो संखारमा चाहिँ लिने चित्त चाहिँ जम्मा कति वटा त भन्दा लौकिक कुशल चेत 17 वटालाई लिने हो र यो पुञ्ञाभि संखारमा चाहिँ 13 वटा मात्र लिएको छ यसरी छुट्याएर चाहिँ बुझ्नु होला अब पुञ्ञाभि संखारमा त सिधै अकुशल चित्त 12 वटा आयो त्यो 12 वटामा पनि के त भन्दा 12 वटामा संयुक्त हुने चेतना 12 वटालाई अपुञ्ञाभि संखार र तेस्रोमा आनिञ्जाभि संखार आनिञ्जाभि भनेको चाहिँ कस्तो त भन्दा स्थिर भएको स्थिर भएको नहल्लिने अचल भएको व्यवस्थापन गर्न नपर्ने धर्मलाई आनिञ्जाभि संखार भनिन्छ यो आनिञ्जाभि संखारमा चाहिँ केले लिएको छ त भन्दा अरूप कुशल चित्त अरूप कुशल चित्त 4 वटामा संयुक्त हुने चेतना 4 वटा चाहिँ आनिञ्जाभि संखार है अरूप कुशल चित्त 4 वटामा संयुक्त हुने चेतना चेतसिक 4 वटालाई आनिञ्जाभि संखार भनियो यो लौकिक कुशल चित्त 17 वटामा यो महाविपाक कुशल चित्त 8 रूपावचर 5 महाकुशल चित्त 8 अनि रूपावचरको 5 वटा अनि अरूपावचरको 4 वटा हो हजुर हजुर 17 चाहिँ यो तीनटालाई लौकिक कुशल चित्त 17 लियो तर यहाँ संखारमा छुट्याउँदाखेरि चाहिँ कुशलमा दुईटा गयो अनि आनिञ्जामा एउटा आयो कुशलमा दुईटा के गयो त भन्दा महाकुशल 8 र रूपावचर कुशल 5 त्यो चाहिँ पुञ्ञाभि संखार आनिञ्जाभि संखारमा चाहिँ अरूपा वचर चित्त 4 यो तीनटा जोड्दाखेरि लौकिक कुशल चित्त 17 वटा त जम्मै संखार कतिवटा संस्कार संस्कार जम्मै कतिवटा तीन वटा एकपटक भन्नुहोस् त के हुन् पुञ्ञाभि संस्कार अपुञ्ञाभि संस्कार आनिञ्जाभि संस्कार अरू के लियो पुञ्ञाभि संस्कारको चाहिँ महाकुशल चित्त 8 वटा रूपावचर चित्त 5 वटा गरेर 13 वटा त्यसको संयुक्त है रूपावचर कुशल चित्त 5 वटा हजुर अनि अपुञ्ञाभि संस्कारमा अपुञ्ञाभि संस्कारमा अकुशल चित्त 12 वटा त्यसको संयुक्त हुने चेतना चेतसिक चेतना 12 वटा है चेतना चेतसिक र अनि आनिञ्जाभि संस्कारमा आनिञ्जाभि संस्कारमा चाहिँ रूपावचर कुशल चित्त 4 वटासँग सम्पयुक्त हुने चेतसिक भनेको नै के हो चेतना चेतनालाई नै फेरि अर्को भाषामा भन्नु पर्दा कर्म कर्म भने पनि चेतना भने पनि संस्कार भने पनि एउटै हो भनेर बुझ्नु पर्यो संस्कारलाई यति बुझ्नुभयो अगाडि बढौँ संखार पचया के आउँछ त भन्दा संखार पचया विज्ञारम विज्ञारमा पनि तपाईँ हामीहरूले पटिसन्धि विज्ञान र पवती विज्ञान भनेर दुईवटा कुरा बुझ्नु पर्छ पटिसन्धि विज्ञान र पवती विज्ञान दुईवटा छ पटिसन्धि विज्ञानमा चाहिँ के छ त भन्दा पटिसन्धि विज्ञानमा पटिसन्धि चित्त 19 वटा है पटिसन्धि विज्ञान अनुसार पटिसन्धि चित्त 19 वटा त्यस्तै गरी पवती विज्ञानमा चाहिँ पटिसन्धि चित्त 19 वटामा संयुक्त हुने चेतसिक 35 वटा
पटी सन्धि विज्ञान चित्त 19 वटा पावती विज्ञान मा चाहिँ पटी सन्धि चित्त 19 वटा मा संयुक्त हुने चेतसिक 35 वटा पटी सन्धि विज्ञान भनेको चाहिँ माताको गर्भमा गर्भवास लिएको मन भन्न बुझ्नुस् जो कि हामीहरू सबै पटी सन्धि विज्ञान चित्तबाट पटी सन्धि भएर आएका त 19 वटा चित्तमा एउटा चित्तबाट चाहिँ कुनै पनि प्राणी पटी सन्धि लिने गर्छ पटी सन्धि लिसकेपछि ऊ अहिलेको वर्तमान क्षणमा पनि बाँचिरहेको छ त त्यो बाँचिराख्नको निम्ति केले चाहिँ उपकार गरेको हुन्छ त भन्दा पवती विज्ञानले चाहिँ उपकार गरिरहेको हुन्छ हामीहरू माताको गर्भमा गर्भवास लिँदाखेरि पटिसन्धि विज्ञानले गर्भवास लियौँ अहिले छमछममा तपाईँ हामीहरू बाँचिरहेको चाहिँ केले त भन्दा पवती विज्ञानले पवती विज्ञान भनेको एक पछि अर्को बनाइदिइरहने एउटा विनाश हुन्छ अर्को उत्पन्न हुन्छ फेरि अर्को विनाश हुन्छ फेरि अर्को नयाँ उत्पन्न हुन्छ यो क्रम चलिरहन्छ जबसम्म पवती विज्ञान छ तबसम्म चलि नै रहन्छ अहिले हामी बाँचेको चाहिँ पवती विज्ञानले गर्भवास लिएको चाहिँ पटी सन्धि विज्ञानले र पवती विज्ञान अनुसार विपाक चित्त 12 वटामा संयुक्त हुने चेतसिक 35 लाई लिनुपर्छ पटी सन्धि विज्ञानमा चाहिँ 19 वटा पटिसन्धि चित्त पवती विज्ञान अनुसार चाहिँ विपाक चित्त 32 वटा 32 मा संयुक्त हुने 35 वटा चेतसिक है गुरुआ 32 के भन्नुभयो 32 चाहिँ विपाक चित्त त्यसलाई पवती विज्ञान भनिन्छ पवती विज्ञान अनुसार विपाक चित्त 32 वटालाई लिइन्छ विपाक चित्त 32 मा संयुक्त हुने चैतसिक चाहिँ 35 वटा यो चाहिँ हजुरहरूले चैतसिक काण्डको चित्तले चैतसिक लिने संग्रह नयमा हेर्नुपर्ने हुन्छ है गुरुमा यसको बारेमा कहाँ हेर्ने भन्नुभएको थियो चेतसिक काण्डको संग्रह नयमा विपाक चित्त 32 वटाले विपाक चित्त 32 वटामा संयुक्त हुने चेतसिक चाहिँ जम्मै 35 वटा छन् है गुरुमा त्यति बेला हामीले यो पवती विज्ञान भन्ने कुराको त परेकै छैन जस्तो लाग्छ पवती विज्ञान त अहिले मात्रै आयो जस्तो कि अहिले हामी छन् छनमा जुन बाँचिरहेका छौँ नि हजुर यो चाहिँ हामी के कारणले बाँचेका छौँ त भन्दा पवती विज्ञानको कारणले हामी माको गर्भमा पटिसन्धि लिँदाखेरि चाहिँ पटिसन्धि चित्तले पटिसन्धि लियो अहिले बाँचिरहेको चाहिँ पवती विज्ञानले बाँचिरहेका छौँ त्यो त बुझेँ अनि 32 वटा पवती विज्ञानमा 35 वटा संयुक्त हुने चेतसिक भन्नेको कुरा त्यो बुझ्दा पनि बुझेन जम्मै विपाक चित्त 32 वटा छ यो चाहिँ चित्तकाण्ड भयो यो 32 वटा चित्तमा संयुक्त हुने चेतसिक चाहिँ 35 वटा छ चित्त आउने बित्तिकै चेतसिक त आइ नै हाल्छ छुट्याएर मिल्दैन चेतसिक काण्डमा हामीहरूले एकुपाद एका निरोधा एका लामन एका बत्थुका भन्न परेका छौँ जुन चित्तले जुन आर्मन लिन्छ चेतसिकले पनि त्यही आर्मन लिन्छ चित्त जुन वस्तुलाई आर लिन्छ चेतसिकले पनि त्यही वस्तुलाई आर लिन्छ जस्तो उदाहरणबाट बुझ्नु पर्दा नौ र मासु भनेर बुझ्नुहोस् न नौ र मासुलाई छुट्याउन नमिले जस्तै चित्त र चेतसिकलाई पनि छुट्याउन मिल्दैन अब यहाँनिर विपाक चित्त 32 भन्ने बित्तिकै 32 सँग संयुक्त हुने चेतसिक 35 के हो भन्ने कुरा चाहिँ हामीले कन्फर्म गरेको हुनुपर्छ त्यसलाई याद राखी सम्रह नयाँलाई हेर्नुपर्ने हुन्छ
संग्रह नयालाई हेर्नु पर्छ है नबुझ्नु हुन्या र पचया नाम रूपं त नाम रूपमा जानु भन्दा अगाडि संखार पचया हुन्या र मा संखार अनुसार तीनवटा संस्कार र हुन्या र अनुसार पटिसन्धि विज्ञान र पवती विज्ञान भन्नु दुईवटालाई बुझ्नुहोस् पटिसन्धि विज्ञान अनुसार पटिसन्धि चित्त 19 वटा पवती विज्ञान अनुसार विपाक चित्त 32 वटा पटिसन्धि विज्ञान 19 मा संयुक्त हुने चेतसिक 35 वटा त्यस्तै गरी विपाक चित्त 32 वटा मा संयुक्त हुने चेतसिक पनि पैंतीस वटा ताजलाई यतिमै अन्त यो प्रतिसन्धि विज्ञान र पवती विज्ञानमा चाहिँ यो संयुक्त हुने 35 वटा नै चेतसिक भयो त्यसो दुवैमा Sadu. Sadu. अहिले भोलि कक्षा भोलि हाम्रो आइतबार होइन आइतबार 3:30 बजे क्लास रिना टुरार र उपासिकले लिनुहुन्छ अनि 6:10 अब छ गुरुमाले चाहिँ ज्ञानु गुरुमाले छ बजे क्लास लिनुहुन्छ है छ बजे ज्ञानु गुरुमा 6 बजे क्लास लिनुहुन्छ त्यसैले 6 बजेको क्लासमा आउनुहोस् म लिङ्क पठाइदिन्छु लिङ्क चाहिँ अब जहिले पनि यही हुन्छ है अब लिङ्क चाहिँ यही हुन्छ अब त्यसमा हाम्रो पासकोड राख्नुपर्छ पढेन पासकोड के छ पासवर्ड 1 2 3 4 5 6 अब त्यसको लागि हाम्रो मलाई यो टेक्निकली सपोर्टमा हाम्रो सम्मान साके उहाँ धोलाइटीको हुनुहुन्छ उहाँले सपोर्ट गर्नु भइराखेको छ हाम्रो यो लाइभ फेसबुक लाइभ पठाउनुको लागि यो स्ट्रिम ल्याबबाट मलाई अब विभिन्न तरिकाबाट सहयोग गर्नुहुने हाम्रो सबै विद्यार्थीहरूलाई सहयोग पुग्ने गरेर सहयोग राख्नु भएको छ त्यसको लागि यो सम्मान साइकल यो अब हाम्रो यो अनलिमिटेडको लागि अब हाम्रो कृष्ण दलामी मगर इन्दिरा मगरले सहयोग गर्नुभएको छ टेक्निकलीमा हाम्रो सम्मान साइकल हुनुहुन्छ त्यसै गरेर हाम्रो यसमा होस् र यो एडमिट गर्नमा मैले गरिराखेँ म मेरो लिङ्क भएन भने यसमा हाम्रो विद्यार्थी एकजना सहयोग गरिराख्नु भएको छ चिन्नुहुन्छ हाम्रो बनेपा ग्रुपका विद्यार्थी कृष्ण प्रसाद मानन्द उहाँले हाम्रो यसमा एडमिट गरेर वास गरेर उहाँले सहयोग म मात्र हेरे लिङ्क मात्र खोलेर उहाँले जिम्मा लिएर हुन्छ तर सबैको सहयोगले यो क्लास चलिराखेको अब यसमा तपाईँहरू नभएको अवस्थामा पनि टिचरहरू कहाँ गएर पढाउने होइन त्यसै गरी टिचरले पनि यसरी समय दिएर पढिराख्नु भएको छ अब भोलि 3:30 बजे अब 3:20 नै लिङ्क खोलेको हुन्छ 3:20-3:25 अनि 3:30 हुँदाखेरि 3:30-4:30 हुन्छ अनि त्यसपछि 6 बजे भोलि ज्ञान गुरुमाको विश्वति मार्ग हुन्छ तपाईँहरू नियमित रूपमा आउनुहोस् र बिहान मैले ध्यानको
उपदेश राखी राखी हुन्छ स्यारो उपनिषद व्यंगसको बर्मी र अनि अंग्रेजी अनुवाद भएको तपाई त्यसपछि अब क्लास हुन्छ यो अरु समय क्लास नभएकोनाले बोर्डी परिति कक्षाको यो लाइभ दिन पाएको छैन यो क्लास कुनै कुनै बेला राखेको हुन्छ र अहिले आज स्याटरडे गुरुवार ज्ञान बन्नु भन्ने छुले जुन 2046 साल फागुनमा भएको एक महिना शिविरको अवस्थामा दिनुभएको उपदेश आज नेपाल भाषामा उपदेश राख्ने हुन्छ तपाईँहरू यो उपदेश सुन्न सक्नुहुन्छ करिब करिब 44 मिनटको हुनेछ तर तपाईँहरू आज यसरी क्लास लिइदिनु भने आभासोदी गुरुमा त्यसै गरेर क्लासमा होस् र एडमिट गर्नुमा सहयोग गर्नुहुने हाम्रो कृष्णप्रसाद महानन्द उपासक र साथसाथै हाम्रो कृष्ण दलामी मगर समन साके र सबै टिचरहरूलाई र सबै विद्यार्थीहरूलाई पनि सहभागी सबै अब यसमा हाम्रो परिचयप्रति अभिद्रमप्रति हाम्रो आस्था राख्नुहुने सबैलाई महानुभावहरूलाई पनि उपास उपासकीलाई पनि धेरै धेरै